नेपालमा केही समय यता समृद्धिको बहस केन्द्रमा रहेको छ र समृद्धिको मतलब रेल भनेर बिम्बको रूपमा प्रयोग हुन थालेको छ। यसै कारण नेपालमा रेल अब सपना जस्तो हुन थालेको छ। नेपालमा रेल सञ्चालन हुने विषयको बहसले अहिले राजनीतिज्ञहरू मात्र नभई आम युवाहरू पनि रोमाञ्चित भइरहेका छन्। रेल कस्तो, कहिले र कसरी आउने भन्ने प्राविधिक विषयमा भन्दा पनि नेपालमा रेल चलाउने भन्ने विषय नै बहसको केन्द्रमा रहेको छ। दक्षिण छिमेकी मुलुक भारत तथा उत्तरमा रहेको चीनबाट सीमा नाका हुँदै नेपालमा रेल चल्ने कुरा अहिले बहसको विषय बनिरहेको छ र अझ बढी बहस र चर्चा चाहिँ चीनबाट केरुङ हुँदै काठमाडौँसम्म रेल आउने विषयमा भइरहेको छ। हुन त यस बारेमा सम्भाव्यता अध्ययन, रेल निर्माणको लागि आवश्यक खर्च र यो खर्च कसले तिर्ने भन्ने विषयमा कुनै टुङ्गो लागेको छैन। तर नेपालमा भने राजनीतिक दलका सत्ताधारी दलकै नेताले चीनबाट नेपालमा रेल आउँछ भनेर दर्जनौ पटक भाषण गरेका छन् र यसै कारण नेपालको राजनीति पनि तरङ्गित भइरहेको छ। सोमबार मात्र पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले हाम्रै जीवनकालमा चीनको लासाबाट काठमाडौँमा रेल आउने दावी गरेपछि यो विषय झन् चर्चाको शिखरमा पुगेको छ। पोखरा र लुम्बिनीसम्म रेल लैजाने कुरा, यो सपना साकार पार्न हामीले मिलेर काम गर्नुपर्छ भनेर भनेको थिएँ। अहिले मलाई अब यो सपना रहेन, अब यो रेल चाहिँ केही वर्षभित्र सायद तपाईँ हामी जीवित रहँदा रहँदै रेल यहाँ आइपुग्नेवाला भइ नै सकेको छ। अध्यक्ष दाहालले निकै उत्साहित भएर चीनबाट नेपालमा रेल आउने कुरा अब सपनाको विषय नरहेको बताइरहेका बेलामा अर्थविज्ञ तथा योजनाविदले भने अलि फरक खालको मत राखेका छन्। विज्ञहरूले केरुङ काठमाडौँ रेल मार्ग निर्माणमा र निर्णयमा हतार नगर्न सुझाव दिएका छन्। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर शङ्कर शर्माले रेलमार्ग निर्माणका लागि आवश्यक पर्ने लगानी तथा निर्माणको मोडल स्पष्ट नभइकन त्यस विषयमा हतार नगर्न सुझाव दिएका हुन्। उनले रेलमार्ग निर्माणको सम्बन्धमा चीन सरकार पनि स्पष्ट नभएको आफूले पाएको भन्दै उनले पहिलो प्राथमिकता सडक सञ्जालको विस्तारलाई दिन सुझाव दिए। यो रेल बनाउनलाई बाटो पनि राम्रो चाहिन्छ। बाटो राम्रो भनेको 20-30 टनसम्मको गाडी चल्न सक्ने, हेभी इक्विपमेन्ट लान सक्ने भनेदेखि हामी बाटैमा किन अहिले सुरुमा जोड नदिने, डिप्लोमेटिकली हामी ट्रेनमा जान सक्छौँ किनभने पहिला फिजिबिलिटी स्टडी डिपिआर नभइकन हामी फाइनेन्सिङको कुरा गर्दै नगरौँ भन्छु म, होइन? त्यस कारण बाटो बनाऊ, बाटोबाट पनि हामीले यथेष्ट डाइभर्सिटीको फाइदा लिन सक्छौँ। त सफ्ट लोन नै पहिलो कुरो मैले भने बाटोलाई हामी जोड दिउँ, होइन? त्यो त ट्रेनै बनाउनु पऱ्यो पनि चाहिने रहेछ। रेल र समृद्धिको मुद्दा एक साथ लिएर अहिले बहस भइरहेको छ। तर भुल्न नहुने कुरा के हो भने रेल चल्नु भनेको मुलुक समृद्ध हुनु होइन। यसो हो भने के नेपालमा रेल आवश्यक छैन? नेपालमा भएको यो बहसले अब यहाँ रेल आवश्यक छ भन्ने माग गरेको छ। तर यदि यसो हो भने यस्तो रेल नेपाल आफैले आफ्नो आवश्यकता अनुसार बनाउने कि छिमेकी मुलुकले सीमा नाकामा रेल ल्याउँदैछ भनेर खुसी हुने त? ध्यान दिनुपर्ने कुरा के हो भने रेल चाहिएको छ र यो नेपालको आवश्यकता अनुसार रुट तय गरेर बन्नुपर्छ।